नमस्कार मित्रहरू यहाँहरूलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा तपाईँहरूले पनि कताको लागि एप्लाई गर्नुभएको छ तपाईँहरूले मेडिकल क्युबिसी मेडिकल टेस्ट गरिसक्नु भएको छ र तपाईँहरूको भिजा लागो लागेन मेडिकल टेस्ट कस्तो भयो भनेर तपाईँहरूलाई जान्ने इच्छा छ भने म यो भिडियोमा तपाईँहरूलाई सिकाउँदैछु कसरी अनलाइनमा हामीले चेक गर्न सक्छौँ त्यसको लागि सबभन्दा पहिला तपाईँहरूले क्युबिसी गरिसक्नु भएको छ भने तपाईँहरूले चेक गर्दाखेरि यो चारवटा टिक लागेको छ भने तपाईँहरूको मेडिकल टेस्ट सक्सेस भएको छ तपाईँहरू पास हुनुभएको छ अब तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ तिनवटामामा मात्रै टिक लागेको छ अर्को एउटामा तपाईँहरूको टिक लागेको छैन भने यसमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ तपाईँहरूको या त मेडिकल टेस्ट प्रोसेसमा छ या त तपाईँहरूले फेरि पनि मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ केही कारणवश तपाईँहरूको मेडिकल टेस्ट बिग्रेको हुनसक्छ तर अब यो सब कसरी चेक गर्ने भनेर म सिकाउँदैछु सबभन्दा पहिला तपाईँहरूले मोबाइलको गुगल क्रोममा जानुहोला र अब गुगल क्रोममा गइसकेपछि तपाईँहरूले कतार लेखेर यसरी कतार मात्रै लेख्नुभयो भने तपाईँहरूले एउटा अफिसियल वेबसाइट भेट्नुहुनेछ कतारको क्युबिसी कतार भिजा सेन्टर भनेर यो ठाउँमा तपाईँहरूले यो लिङ्कमा क्लिक गर्नुहोला अब यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूलाई अघि मैले देखाएको जस्तो त्यो हेर्नको लागि त्यहाँ हामीले प्रोसेस प्रोसेससम्म बताउँदैछु अब यो ठाउँमा तपाईँले क्लिक गर्नुहोला यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरूको एकैछिन लोड लिन्छ र क्युबिस भनेर आएको छ त्यसपछि सेलेक्ट ल्याङ्ग्वेज भनेको छ यो ठाउँमा क्लिक गर्नुहोला यहाँ क्लिक गरेर तपाईँले भाषा छान्नु होला म इङ्ग्लिस छान्छु तपाईँहरूले कुनै पनि एउटा भाषा छान्नु होला भाषा छानिसकेपछि अब तल्लोमा सेलेक्ट कन्ट्री भनेको चाहिँ यहाँनिरबाट एउटा कन्ट्री छान्नुपर्ने हुन्छ यो ठाउँमा क्लिक गर्नु होला र नेपाल छान्नु होला नेपाल छानिसकेपछि अब तपाईँहरूले सबभन्दा तलतिर ट्र्याक एप्लिकेसन भन्ने अप्सन देख्दै हुनुहुन्छ यो ठाउँमा तपाईँहरूले क्लिक गर्नु होला अब यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले सबभन्दा पहिला माथितिर आफ्नो पास पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ र त दोस्रोमा तपाईँहरूले भिजा नम्बर राख्नुपर्ने हुन्छ तपाईँहरूको मेडिकल टेस्ट चेक गर्नको लागि अनलाइनमा अब माथि तपाईँहरूले पासपोर्ट नम्बर राख्नुहोला पास न पासपोर्ट नम्बर राखिसकेपछि तल्लोमा तपाईँले भिजा नम्बर राख्नुहोला पासपोर्ट नम्बर र भिजा नम्बर राखिसकेपछि अघि मैले सुरुमा देखाएको थिएँ तपाईँहरूको कतिवटा टिक लागेको छ तिनवटा लागेको छ या चारवटा लागेको छ चारवटा टिक लागिसकेको छ भने तपाईँहरूको थाहा हुन्छ तपाईँहरूको मेडि मेडिकल टेस्ट पास भइसक्नु भएको छ तपाईँ अब केही दिनमा भिजा रेडी टु प्रिन्ट हुन्छ र तपाईँहरू कतारको लागि अगाडि बढ्न सक्नुहुनेछ भने तिनवटा मात्रै टिक लागेको छ भने त्यहाँनिर सस्पेन्ड हुन्छ कुनै कुनैमा तिनवटा टिक लागेको छ भने तपाईँहरूको त्यहाँनेरि तपाईँहरूलाई मेडिकलको लागि फेरि पनि बोलाउन सक्छ केही समस्या भएर अथवा तपाईँहरूको त्यो चाहिँ पेन्डिङमा छ तपाईँहरूको प्रोसेस अगाडि बढिरहेको छ भन्ने हामीले बुझिन्छ अब यहाँ हामीले पासपोर्ट नम्बर र भिजा नम्बर राखिसकेपछि क्याप्चा कोड भनेको छ यो क्याप्चा कोड हो यो क्याप्चा कोडलाई तपाईँहरूले यहाँनिर तल इन्टर क्याप्चा भनेको ठाउँमा राख्नुपर्ने हुन्छ यो ठाउँमा त्यहाँ माथि जस्तो लेखेको छ त्यस्तै लेख्नुपर्ने हुन्छ ठुलो अक्षरमा लेखेको छ भने ठुलै अक्षरमा लेख्नुहोला सानो अक्षरमा लेखिएको छ भने सानै अक्षरमा तपाईँहरूले त्यहाँनिर लेख्नुहोला र तलतिर सब्मिटको अप्सन छ यो सब्मिटको अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला त्यहाँ क्लिक गरिसकेपछि अघि मैले सुरुमा देखाएको थिएँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ तिनवटा मात्रै टिक लागेको छ भने तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ तिनवटा टिक लागिसकेको छ अब एउटा यहाँनिर तलतिर देखाइरहेको छ एप्लिकेन्ट रिक्वायर टु रि भिजिट सेन्टर फर रिसेट भनेको छ एप्लिकेन्ट रिक्वायर टु रिभिजिट सेन्टर फर रिटेस्ट भनेको छ मतलब तपाईँहरूले रिटेस्ट गर्नुपर्ने जरुरी छ ते भर तब फिर भी कल आक्श फे जानूर्ने सबूसी को लिए तब इस रिफरल मेडिकल रिपोर्ट पेंडिंग विथ अथोराइज बनाने यो लगे वाले तब बुझ् पर्ने तैयार को प्रोसेस अगड़ी बढ़ी रखे तक कई दिन में रेडी टू प्रिंट आने तरह को मेडिकल टेस्ट सक्सेस भैस बुझ्न सकता अब यो तीनवट टिक लगे दुईवटा कारण होना सर चारवटा टिक लगी सकता तब मेडिकल टेस्ट कम्प्लिट कंप्लीट तबा रेडी टू प्रिंट में आने वाला र तपाईँहरू अब यहाँ देख्दै दे। हुनुहुन्छ चारवटा प्रिन्ट यसरी लागिसकेको छ भने तपाईँले यसरी चेक गर्दाखेरि तपाईँहरू डराउनु पर्दैन ढुक्क भयो हुन्छ तपाईँहरूको अब रेडी टु प्रिन्टमा आउने छ र तपाईँहरूको मेडिकल टेस्ट पनि कम्प्लिट भएको छ सक्सेस भएको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ यसरी चा। चाहिँ तपाईँले चेक गर्न सक्नुहुनेछ अब यो हामीले मेडिकल टेस्ट चेक गऱ्यौँ हामीले रिपोर्ट चेक गऱ्यौँ भने अब म तपाईँलाई देखाउँदैछु रेडी टु प्रिन्ट हुनको लागि त्यो चारवटा कम्प्लिट भइसकेपछि अब हामीले अर्को तरिकाबाट चेक गर्न सक्छौँ त्यसको लागि पनि हामीले गुगल क्रोममा जानुपर्ने हुन्छ गुगल क्रोममा जाउँ र हामीले रेडी टु प्रिन्टमा आएको छ कि छैन भनेर चेक गर्न सक्छौँ अगाडिका भिडियोहरूमा पनि मैले यो बताएको थिएँ अब तपाईँले यहाँनिर गुगल क्रोममा गएर एमओआई लेख्नुहोला यहाँनिर सर्च बारमा एमओआई लेखिसकेपछि सर्च गर्नुहोला सर्च गरिसकेपछि अब तपाईँहरूलाई यहाँनिरबाट अफिसियल वेबसाइट यसको भेट्नुहुने भेट्नुहुनेछ यहाँ देख्दै हुनुहुन्छ यो अफिसियल वेबसाइट हो एमओआई कतार भिजा सर्भिस भनेको छ यो लिङ्कमा तपाईँहरूले क्लिक गर्नुहोला यहाँ दे क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिरबाट यस्तो इन्टरफ्रेस आउँछ यो इन्टरफेस आइसकेपछि तपाईँले डिस्क्रिप्सन त्यसपछि यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले भिजा इन्क्वायरी एन्ड प्रिन्टिङको अप्सन यो ठाउँमा तपाईँहरूले क्लिक गर्नुहोला भिजा इन्क्वायरी एन्ड प्रिन्टिङको यो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर दुईवटा अप्सन छन् पासपोर्ट नम्बर राखेर पनि चेक गर्न सक्नुहुन्छ भने तपाईँले भिजा नम्बर राखेर पनि चेक गर्न सक्नुहुनेछ तपाईँहरूसँग जे छ त्यही राख्न सक्नुहुन्छ अब भिजा नम्बर राखेर चेक गर्न चाहनुहुन्छ भने भिजा लेखेको ठाउँमा भिजा नम्बर लेखेको ठाउँमा टिक लगाउनु होला र भिजा नम्बर राख्नु होला अथवा तपाईँहरू पासपोर्ट नम्बरबाट चेक गर्न चाहनुहुन्छ भने पासपोर्ट नम्बर राखेको ठाउँमा टिक लगाएर त्यहाँबाट चेक गर्न सक्नुहुन्छ म भिजाबाट चेक गर्न जाँदैछु भने भिजा नम्बर लेखेको ठाउँमा म टिक लगाउँछु त्यसपछि त्यो खाली ठाउँमा भिजा नम्बर राख्छु तपाईँहरूले पनि त्यसरी नै चेक गर्न सक्नुहुनेछ तपाईँहरू केबाट चेक गर्दै हुनुहुन्छ त्यही ठाउँमा टिक लगाउनुहोला र त्यो खाली ठाउँमा भिजा नम्बरबाट चेक गर्दै हुनुहुन्छ भने भिजा नम्बरमा टिक लगाएर खाली ठाउँमा भिजा नम्बर राख्नुहोला पासपोर्ट नम्बरबाट चेक गर्न जाँदै हुनुहुन्छ भने पासपोर्ट नम्बर भनेको ठाउँमा टिक लगाउनुहोला र त्यो पासपोर्ट नम्बर तपाईँहरूले त्यहाँनिर राख्नुहोला त्यति राखिसकेपछि अब तलतिर अलिकति तलतिर जानुभयो भने एउटा क्याप्चा दिन्छ तपाईँले यहाँ सबभन्दा पहिला नेसनेलिटी छान्नुपर्ने हुन्छ यहाँनिरबाट यो ठाउँमा क्लिक गर्नुहोला यहाँबाट तपाईँले नेपाल छान्नुहोला यसरी अब हामीले नेपाल छानिसकेपछि त्यहाँनिरबाट एउटा क्याप्चा दिन्छ त्यो क्याप्चा राखेर हामीले सब्मिट गऱ्यौँ भने त्यो हामीले प्रोसेस कम्प्लिट हुन्छ र त्यहाँबाट चेक गर्न सक्छौँ यहाँ देख्न सक्नुहुन्छ मैले नेपाल छाने त्यसपछि यो क्याप्चा दिएको छ यो खाली ठाउँमा क्याप्चालाई जस्ताको जस्तै तपाईँले राख्नुपर्ने हुन्छ यहाँ नम्बर छ यो नम्बरलाई तपाईँले यहाँनिर फिल गर्नुहोला यहाँ फिल गरेर तपाईँले अलिक तलतिर सब्मिटको अप्सन छ यो सब्मिटमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ चारवटामा टिक लागिसकेको थियो मेरो पनि अब यहाँ चारवटामा टिक लागिसकेपछि मेरो भिजा रेडी टु प्रिन्ट भएको छ मतलब म अ... मेरो भिजा रेडी टु प्रिन्ट भएको छ मेरो मेडिकल रिपोर्ट सक्सेस भएको छ अब यहाँ प्रिन्ट भिजाको अप्सनमा यहाँ क्लिक गरेर हामीले यो भिजालाई प्रिन्ट गर्न सक्छौँ र आफ्नो भिजालाई सुरक्षित राख्न सक्छौँ तपाईँहरूले पिडिएफ फाइलमा पनि प्रिन्ट गर्न सक्नुहुनेछ यसरी आउनेछ हाम्रो रेडी टु प्रिन्ट अब अर्को तरिकाबाट यो पनि रेडी टु प्रिन्ट नै हो यस्तो पनि देखाउँछ कसै कसैको यो भनेको चाहिँ रेडी टु प्रिन्ट भनेर यसरी रातो अक्षरमा आएको छ भने केही कम्प्लिट अलिकति प्रोसेस बाँकी छ यो कम् यो प्रोसेस अलिकति कम्प्लिट भइसकेपछि तपाईँहरूले अगाडि यहाँ देख्नुभयो रेडी टु प्रिन्ट भनेर त्यो प्रिन्टको अप्सन आउनेछ सबै भिज भिजाको डिटेल देखाउनेछ त्यसरी चाहिँ तपाईँहरूले पनि आफ्नो भिजा रेडी टु प्रिन्ट छ कि छैन अथवा यो देख्न सक्दै हुनुहुन्छ दे चेक गर्न सक्नुहुन्छ आज चाहिँ यहाँलाई भिडियो मनपर्ने छ अहिलेको लागि यति नै हस्त धन्यवाद जय नेपाल